राष्ट्रिय सभाबाट राजीनामा दिएर वामदेव गौतम आउँदो चुनावमा उम्मेदवारी बन्ने। सांसदमा एमालेको प्रस्ताव। वैवाहिक अङ्गीकृतमा 7 वर्षे सीमा राखेर नागरिकता विधेयक पारित गरौँ। नागरिकता विधेयक जस्ताको तस्तै संसदमा प्रस्तुत गर्ने सत्तारूढ दल गठबन्धनको घोषणा। नागरिकता विधेयक र अध्यादेश जोडेर राष्ट्रपतिको आलोचना गरेको प्रति नेकपा एमालेको आपत्ति। धेरै सिट जित्नु काङ्ग्रेसको एकमात्र रणनीति भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचन आयोगमा दल दर्ताको समय सीमा आज सकिँदै काङ्ग्रेसले आज दल दर्ता गर्दै। नागरिकता विधेयकमा सत्तारूढ दल गठबन्धन नै विभाजित, अब के होला यसबारे सम्पूर्ण जानकारी। वामदेव गौतम पनि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावमा लड्ने। जित सुनिश्चित गर्न माओवादीको चुनाव चिन्ह लिएको वामदेव गौतमको खुलासा। भारतबाट थप सस्तिएर आयो इन्धनको मूल्य। नेपालमा भाउ घट्ला कि नघट्ला यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 10 जनालाई केन्द्रीय सदस्यमा मनोनयन। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त तालिम नेपालमा सुरु। डाक्टर बाबुराम भट्टराई पेरिस डाँडामा पुष्पकमल दाहाल प्रचण्डसँग सिट बाँडफाँडबारे छलफल गर्दै। आज पनि प्रहरी परिचालन गरेरै बन्चरे डाँडामा फोहोर फाल्ने तीव्र तयारी। काठमाडौँमा मचियो निकै ठुलो हङ्गामा। सबै दल मिलेर घेराबन्दी गरे तापनि फरक पर्दैन। जनतामा एमालेको ठुलो प्रभाव रहेको नेकपा एमालेको घोषणा। बुटवलको फुलबारी चोकको एक होटलमा महिला र पुरुष मृत अवस्थामा फेला। मदन विद्यापूर्ति उषा किरणलाई काठमाडौँको क्षेत्र नम्बर 2 मा उठाउने नेकपा एमालेको तीव्र तयारी। चितवनको क्षेत्र नम्बर 3 छाड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस नेताहरूको चेतावनी। नागरिकता विधेयक फास्ट ट्र्याकबाट पुनः राष्ट्रपति समक्ष पठाइने यस्तो तयारी। नेपाली सेना र अमेरिकी सेनाबीच आजदेखि 1 महिनासम्म संयुक्त सैन्य अभ्यास काठमाडौँमा हुँदै। किन आयो त अमेरिकी सैनिक यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभा बैठक बस्दै राष्ट्रपति कार्यालयबाट फिर्ता भएको नागरिकता विधेयकबारे जानकारी गराइने। एमसिसीका परियोजनामा यो वर्ष नै 8.5 अर्ब खर्च। भक्तपुरमा घरको कम्पाउन्डको ढोकाले किचेर एक बालिकाको मृत्यु। सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडमा एकीकृत समाजवादीका लागि विशिष्ट मापदण्ड के छ त यसबारे सम्पूर्ण जानकारी। फेरि सूर्य चिन्हमै चुनाव लड्ने हृदय त्रिपाठीको प्रस्ताव। अवस्थाबारे विश्लेषण गरेर निर्णय दिने प्रधानमन्त्री केपी शर्मा ओलीको मोड। र नेपालमा चाडबाडको बेला ह्वात्तै घट्यो सुनको मूल्य कति भयो त यसबारे सम्पूर्ण जानकारी। बाँकेमा थप 13 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। नेपालैभरि कति हुँदैछ त यसबारे पुरा जानकारी। शेखर कोइराला पक्षका प्रभावशाली नेताहरूलाई समेत टिकट दिन कठिनाइ हुने नेपाली काङ्ग्रेसका यी नेताको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने निर्णयमा पुगेका डाक्टर बाबुराम भट्टराई माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा पुगेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का अध्यक्ष महेन्द्र राय यादव र सह अध्यक्ष गङ्गा नारायण श्रेष्ठ सहित पेरिस डाँडामा पुगेका हुन्। माओवादी केन्द्रको कार्यालयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिटबारे छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। मङ्गलबार बिहान बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईको पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हटौडा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो। उक्त निर्णयबारे जानकारी गराउन माओवादी केन्द्रबाट शिव खकुरेल र नेसपबाट खगेन्द्र देवकोटा मङ्गलबार दिउँसो निर्वाचन आयोगको प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले नागरिकता विधेयक पुनः जस्ताको तस्तै संसदमा प्रस्तुत गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको गठबन्धनको बैठकले राष्ट्रपति कार्यालयबाट फिर्ता भएर आएको नागरिकता सम्बन्धी विधेयक पुनः जस्ताको तस्तै संसदमा पेश गर्ने निर्णय लिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकले राष्ट्रपतिबाट पुनर्विचारको लागि संसदमा विधेयक फिर्ता ल्याउनुलाई संविधान सम्मत ठहर गरेको छ। बैठकले राष्ट्रपतिले विधेयक पुनर्विचार गर्न प्रतिनिधि
सभामा फिर्ता पठाउन सक्ने निष्कर्ष निकालेको हो। यसैबीच विधायकलाई यस अघिकै प्रक्रियाबाट पारित गरिने मन्त्री कार्कीले जानकारी दिएका छन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नागरिकता विधेयक बहुमतका आधारमा पारित भएको थियो। प्रतिनिधि सभाबाट साउन 15 गते पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 19 गते प्रतिनिधि सभामा 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। राष्ट्रपतिले विधेयक संसदमा फिर्ता पठाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बताउँदै आएको छ। तर सत्तारूढ दलहरू यस अघिको जस्ताको तस्तै द्रुत मार्गबाटै पुनः नागरिकता विधेयक पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारीमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता वामदेव गौतमले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। तत्कालीन नेकपामा ठूलो रस्साकसीपछि वामदेव गौतम राष्ट्रपतिले मनोनयन गर्ने कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। उनको कार्यकाल 6 वर्ष भए पनि राजीनामा दिएर आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बन्ने तयारी गरेका छन्। गौतम नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हत्तौडबाट चुनाव लड्ने तय भएको छ। माओवादीले उनलाई सो चुनाव चिन्ह दिने भएको हो। वामदेव निकट नेता निमाकान्त पाण्डेका अनुसार उनी प्रधानमन्त्री शेरबहादुर देउवाकै आग्रहमा प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी बन्न तयारी रहेको बताइएको छ। यसैबीच गौतम 2074 सालको चुनावमा बर्दिया 1बाट चुनाव लडेका थिए, तर उनी पराजित भएका हुन्। अहिले फेरि चुनाव लड्ने तयारी गरे पनि नेकपा विभाजनपछि लामो समय कुन पार्टीमा जाने निर्णय नगरी हाल एकता अभियानका रूपमा अगाडि बढाइएका गौतमको चुनावी सम्भावना कमजोर रहेको विश्लेषण गरिएको छ। गौतमले आउँदो चुनावमा प्युठानबाट उम्मेदवारी दिने समेत तयारी गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य पठाएको छ। जस अनुसार पेट्रोलको प्रति लिटर रु 1 रुपियाँ 80 पैसा र डिजेलको मूल्य रु 4 रुपियाँ 80 पैसाले घटेको नेपाल आयल निगमले जानकारी दिएको छ। यस्तै हवाई इन्धनको मूल्य लिटरमा 5 रुपियाँले सस्तिएको जानकारी प्राप्त भएको छ। अहिले बजारमा पेट्रोलको प्रति लिटर मूल्य रु 181 र डिजेलको 172 रुपियाँ छ। भारतबाट सस्तिएर आउँदा पनि घाटा रहेको निगमका अधिकारीहरू बताउने गरेका छन्। नयाँ मूल्यपछि निगमलाई 15 दिनमा 32 करोड रुपियाँ मात्र घाटा रहने बताइएको छ। इन्धनको मूल्य लगातार वृद्धि भइरहेका बेला पछिल्लो पटक लगातार तेस्रो पटक घटेर इन्धनको मूल्य प्राप्त भइसक्दा पनि नेपाल सरकारले यसबारे कुनै चासो नदेखाएको बताएको छ भने हामी नेपाली जनताहरूलाई निकै दुःख दिन सकेको भन्दै कतिपयले आलोचना समेत सरकारको गरेका छन्। यसअघि 2 पटक घटेको मूल्यमा उपभोक्ताका मूल्य नघटाएको भन्दै निगमको आलोचना भएको थियो। यसपटक मूल्य घटाउने वा नघटाउने बारे मङ्गलबार नै पत्रकार सम्मेलन गरेर जानकारी गराउने निगमका स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता आज पनि प्रहरी परिचालन गरेरै बन्चारी डाँडामा फूल फाल्ने तयारी भएको छ। आज मङ्गलबार पनि सुरक्षाकर्मीको उपस्थितिमा नुवाकोटको बन्चारी डाँडामा फोहोर फाल्न लागि छ। आज धादिङको धुनेबेसी नगरपालिका वडा नम्बर 1 का स्थानीयवासीले अवरोध गरेपछि फोहोर बोकेर गएका गाडी बाटोमै रोकिएका छन्। 200 जनाभन्दा धेरै सुरक्षाकर्मी काठमाडौँबाट गएर अहिले गाडीलाई लाइन लगाउने काम भइरहेको छ। केही बेरमा फोहोर झार्न सुरु गरिने नुवाकोट प्रहरीले जानकारी दिएको छ। धुनेबेसी नगरपालिका वडा नम्बर 1 का स्थानीय युवाहरूले हातमा ढुङ्गा बोकेर बसेकाले फोहोरका गाडी अगाडि बढ्न सकेका थिएनन् भने महानगरले आज 250वटा गाडी फोहोर लोड गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार नुवाकोटका 40-50 जना प्रहरी बन्चारे डाँडामै बिहानैदेखि नै थिए। अहिले काठमाडौँबाट गएका सुरक्षाकर्मीहरूको टोली पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बुटवलको एक होटलमा महिला र पुरुष मृत अवस्थामा फेला परेका छन्। तिनाउ पारी फुलबारी चोकमा रहेको कोट होटलको कोठामा उनीहरू मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक सन्तोष घिमिरेले बताएका छन्। धादिङ घर भएका अन्दाजी 35-36 वर्ष उमेरका सीताराम भुजेल र नामथर ठेगाना स्पष्ट नखुलेकी अन्दाजी 25 वर्षीय युवती मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। धादिङको कुमपुर 5 ठेगाना भएका युवक र ती युवती आइतबार राति त्यस होटलमा बस्न आएका थिए। प्रहरीका अनुसार युवतीको नाम पुष्पा र घर दाङ भनिए पनि थर र घरको पुरा ठेगाना खोल्न नसकेको अवस्था रहेको छ। उनी 1.5 महिनादेखि हराएको र पति विदेशतिर रहेको भन्ने खुलासा भएको छ भने युवती पलाङमा उत्तानो परेको अवस्थामा र युवक कोठाको पङ्खामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए।
तन्ना र टावेलमा रगत पेतिएकोले युवतीको हत्या गरी आफूले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरी निरीक्षक घिमिरेले बताएका छन्। यसैबीच यता तीजको मुखैमा नेपालमा सुनको भाउ हात्तै घटेको छ। मङ्गलबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 97,400 रुपियाँमा कारोबार भएको छापावाला सुन मङ्गलबार तोलामा 700 रुपियाँले घटेर 96,700 रुपियाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसायी सङ्घले जानकारी दिएको छ। तेजाबी सुन प्रतितोला 96,200 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। मङ्गलबार तोलामा 15 रुपियाँ घटेपछि चाँदी प्रतितोला 1,220 रुपियाँ कायम रहेको जानकारी प्राप्त भएको छ। यसअघि सोमबार चाँदी 1,235 रुपियाँ प्रतितोलामा कारोबार भएको जानकारी प्राप्त भएको। दर्शकबिन यसैबीच यता शेखर कोइराला पक्षका प्रभावशाली नेताहरूलाई समेत टिकट दिन कठिन भएको नेपाली काङ्ग्रेसका नेताहरूले आकलन गरेका छन्। यता बाँकीमा थप 13 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने नेपालैभरि कोरोना भाइरस सङ्क्रमण बढ्ने दर तीव्र रहेको छ। नेकपा एमाले पार्टीको विदेश विभागकी सदस्य उषाकिरण भण्डारीलाई अर्थात् मदन भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारी पुत्री उषाकिरणलाई काठमाडौँको क्षेत्र नम्बर 2बाट उठाउने एमाले तयारी गरेको छ। दर्शक महानुभावहरू, सबै दल मिलेर आए पनि र घेराबन्दी गरे तापनि फरक पर्दैन। जनतामा एमालेको ठुलो प्रभाव रहेको नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले अभिव्यक्ति दिएका छन्। यता भने नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त तालिम अभ्यास सुरु भएको छ। देउबाद्वारा 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। दर्शकबिन भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ, तर नेपाल सरकारले भने नेपाली जनताहरूलाई महँगी हुँदा महँग्याउने तर घटेको अवस्थामा भने कुनै वास्ता नगर्ने गरेको पाइएको छ।